नमस्कार, सुंगावा खबरमा म रेशमको यहाँलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ प्रमुख खबरबाट। सरकारले लकडाउन खोले यता कोभिड-19 को संक्रमण झनै फैलिन सक्ने चिकित्सकहरूको ठहर। बजारमा भइरहेको भिड कम गर्न विभिन्न प्रयास थालेको प्रशासनको भनाइ। जाजरकोटमा विषालु च्याउ खाँदा मृत्यु हुनेको संख्या 5 पुग्यो। बिरामी मध्ये एकजनाको अवस्था अझै गम्भीर रहेको प्रदेश अस्पतालका डाक्टर केएन पौडेलको भनाइ। चैत्र महिनाको अन्तिममा रोपिएको चैते धान पाकेपछि किसानहरू हर्षित। बर्खे धानभन्दा चैते धानले धेरै मात्रामा उत्पादन दिएको कृषकहरूको दाबी। हाम्रो कार्यशैली लकिरका फकिर जस्तो भएको रक्षा मन्त्री ईश्वर पोखरेलको टिप्पणी। अहिलेको आवश्यकता अनुसारको सोच र योजना अपडेट गरेर अगाडि बढ्नुपर्ने। 4G सेवा विस्तार कार्य समयमा सम्पन्न हुन नसक्नुको कारण उपलब्ध गराउन समितिको निर्देशन। नागरिकले अपेक्षा गरे अनुरूप सेवा विस्तार गर्नका लागि कार्ययोजना तयार गर्न सुझाव। अब खबर विस्तारमा। सरकारले स्वास्थ्य सुरक्षा अपनाउन आग्रह गर्दै केही दिन अघि लकडाउन खुला गरेको छ, तर सर्वसाधारणले भने खासै सावधानी अपनाएको देखिँदैन। यातायात, बैंक, खानेपानी तथा विद्युतका कार्यालय र बजारमा जाँदा मास्क लगाउने, भौतिक दूरी कायम गर्ने जस्ता कोरोनाबाट बस्ने उपाय कमैले पालना गरेको पाइएको छ। छोटो दूरीमा चल्ने साना गाडीमा मान्छेहरू खादिएर जाने गरेका छन्, तर यसमा यातायात व्यवसाय र प्रहरी प्रशासन कसैले ध्यान दिएका छैनन्। सरकारले लकडाउन खोले पनि जोखिम भने कायमै रहेको कर्णाली प्रदेश अस्पतालका मेडिकल विभाग प्रमुख डाक्टर केएन पौडेलले बताउनुभयो। उहाँले नागरिकले नै सावधानी अपनाउनुको विकल्प नभएको बताउनुभयो। केही दिन यता चाहिँ हामीले देखिरहेका छौँ कि बजारमा लकडाउन खुलेको प्रभाव छ र लकडाउन खुलेपछि हाम्रो कोरोना सङ्क्रमणको सम्भावना पहिलाभन्दा अझ धेरै छ भन्ने कुरा बुझ्नुपर्छ। हामीले यो बुझ्नु हुँदैन कि सरकारले लकडाउन खोलिदियो, अब कोरोनाको सङ्क्रमण घट्यो, सम्भावना कम भयो भनेर बुझ्नु हुँदैन कि पहिलाभन्दा कोरोनाको जोखिम अझ धेरै छ भन्ने कुरा बुझ्नुपर्दछ। र साथसाथै सामाजिक दूरी मेन्टेन गर्ने, भौतिक दूरी मेन्टेन गर्ने र मास्क लगाउने र हात धुने र भिडभाडमा सकेसम्म नजाने, यो कुरालाई चाहिँ अझ गम्भीर भएर यसको पालना गर्नु आवश्यक देख्छु, किनकि अहिले सङ्क्रमणको जोखिम झन् बढेको छ। र पछिल्लो पटक हामीले सुनेको जस्तै वीरगञ्ज प्रदेश नम्बर 2 र काठमाडौँ लगायतका ठाउँहरूमा सङ्क्रमण लक्षणसहितका सङ्क्रमितहरूको सङ्ख्या एकदमै बढ्दो मात्रामा छ। त्यही भएर अझ सतर्क हुन हामी अनुरोध गर्दछौँ। हुन त कर्णालीमा त्यस्तो लक्षणयुक्त सङ्क्रमितको सङ्ख्या नदेखेको भए पनि भित्रभित्र फाटाफुट्टा फैलिरहेको र लक्षणयुक्त सङ्क्रमितहरू भविष्यमा आउने सम्भावनालाई हामीले अझै नकार्न सक्दैनौँ। त्यही भएर सतर्क हुन आह्वान गर्दछौँ। लकडाउनको अवधि लम्बिएपछि सजग हुने छाडेका नागरिक अहिले सरकारले लकडाउन खुलेको घोषणा गरेसँगै निष्फिक्री बनेका छन्, तर सरकारी संयन्त्रहरूले भने सशक्त रूपमा अनुगमन गर्न नसकेको डाक्टर पौडेलको ठहर छ। व्यवसायीहरूले र ब्याङ्कहरूले आदि विभिन्न ठाउँहरूमा भौतिक दूरी मेन्टेन गर्ने कुरालाई अझ इम्पोर्टेन्स दिएको छैन, प्राथमिकता दिएको छैन। र यो दिँदाखेरि चाहिँ यसो हेर्दाखेरि अनुगमनको कमी देखिएको छ। सरकारी तौरबाट कसले अनुगमन गर्ने हो, कुन पसलले कुन उद्योग व्यवसायीले चाहिँ दूरी मेन्टेन गर्ने, आफ्नो सफा राख्नेलाई कसले ध्यान दिनुभएको छ छैन भनेर अनुगमन गर्ने निकायको कमी पनि देखिएको छ। यही भएर यस्तो अवस्थामा चाहिँ जो मानिस हामी जनता स्वयंलाई नै बढी जागरुक हुन, जनता स्वयंलाई नै भौतिक दूरी मेन्टेन गर्न, जनता स्वयंलाई नै मास्क लगाउन र उहाँहरूलाई नै हात धोइराखेर हात सेनिटाइज गर्न अथवा साबुन पानी धुन र उहाँहरूकै हातमा छ अहिले स्वास्थ्य जस्तो देखिन्छ। उता जिल्ला प्रशासन कार्यालय सुर्खेतका सहायक प्रमुख जिल्ला अधिकारी भीमकान्त पौडेलले बजारमा भइरहेको भिडभाड कम गर्न प्रशासनले विभिन्न प्रयास थालेको बताउनुभयो। उहाँले मास्क नलगाएर हिँड्नेहरूलाई कारबाही समेत गर्ने गरेको बताउनुभयो। मास्क लाएर नहिँड्ने मान्छेहरूलाई भेट्यो भने अब यो सङ्क्रमण फैलिन सक्ने भएको हुनाले चाहिँ तत्काल कारबाही गर्नु जहाँ भेट्यो भनेर गृह मन्त्रालयले परिपत्र गरेको छ। त्यही अनुसार हामीले करिब 60,000 प्लस चाहिँ 65,000 जति राजस्व पनि उठाइसकेका छौँ जरिवाना गरेर। कर्णाली प्रदेशमा कोरोना भाइरस कोभिड-19 सङ्क्रमितहरू आइसोलेसनबाट डिस्चार्ज हुने क्रम बढेको छ। शुक्रबार थप 18 जना डिस्चार्ज भएसँगै आइसोलेसनबाट घर फर्किनेको सङ्ख्या 1715 पुगेको प्रदेश स्वास्थ्य सेवा महाशाखा प्रमुख डाक्टर लक्ष्मीनारायण तिवारीले जानकारी दिनुभयो। 24 घण्टामा कुल 18 जना कोभिड-19 सङ्क्रमणबाट निको भई डिस्चार्ज हुनुभएको छ, जसमध्ये रेग्बेसी आइसोलेसन सेन्टर सुर्खेतबाट 1 जना पुरुष, सल्यान आइसोलेसन अस्पतालबाट 11 जना पुरुष र 1 जना महिला, बनगाड कुपिन्डे आइसोलेसन सेन्टरबाट 3 जना पुरुष र रुकुम पश्चिम अस्पताल रुकुम पश्चिमबाट 2 जना पुरुष हुनुहुन्छ। र हालसम्म कोभिड-19 को सङ्क्रमणबाट निको भई डिस्चार्ज हुनेको कुल सङ्ख्या 1715 पुगेको छ।
त्यस्तै कर्णालीमा पछिल्लो 24 घण्टामा एकजना मात्रै कोभिड-19 का संक्रमित भेटिएका छन्। दैलेख अस्पतालको प्रयोगशालामा भएको परीक्षणबाट एकजनामा संक्रमण पुष्टि भएको हो। महाशाखाका अनुसार थपिएका एक संक्रमित दैलेखका रहेका छन्। कर्णालीमा कोरोना संक्रमितको संख्या 1938 पुगेको छ। जाजरकोटको कुसे गाउँपालिका 1 स्याङ्ग्रीमा विषालु च्याउको तरकारी खाँदा मृत्यु हुनेको संख्या 5 पुगेको छ। च्याउ खाएर गम्भीर बिरामी भएका 32 वर्षीय ललित चलाउनेको बिहिबार राति कर्णाली प्रदेश अस्पताल सुर्खेतमा उपचारका क्रममा मृत्यु भएपछि मृतकको संख्या 5 पुगेको हो। ललितको प्रदेश अस्पतालको सदन उपचार कक्ष आइसियुमा राखेर उपचार भइरहेको थियो। उपचारकै क्रममा बिहिबार राति मृत्यु भएको प्रदेश अस्पतालका मेडिकल विभाग प्रमुख डाक्टर केएन पौडेलले जानकारी दिनुभयो। जाजरकोटमा एकै परिवारका सदस्यहरूले जङ्गली च्याउ खानुभएको थियो र त्यो च्याउ खाएको 3-4 दिनपछि एकजना बच्चाको मृत्यु घरमै भएपछि अरू बाँकी चाहिँ 8जना परिवारको 8जना सदस्यहरू पेट दुख्ने अनि अलि सास बढ्ने चक्कर लाग्ने जस्ता लक्षणहरू लिएर हाम्रो प्रदेश अस्पतालमा आउनुभएको थियो। त्यसरी उहाँ 7जना आउनुभएको मध्ये 3जनाको त्यही जुन दिन आउनुभयो त्यही दिन मृत्यु भएको थियो भने अर्को एकजनाको चाहिँ हिजो आइसियुमा सघन उपचार कक्षमा उपचारको क्रममा 22 वर्षीय पुरुषको पनि मृत्यु भएको छ। उहाँहरूलाई बेसिकली कलेजो खराब भएर कलेजोले काम गर्न छोडेपछि श्वास प्रश्वासमा समस्या हुने, दिमागमा मानसिक असन्तुलन हुने जस्ता समस्याहरू देखा परेपछि भेन्टिलेटरमा राख्दै पनि उहाँको मृत्यु भएको थियो। बाँकी 3जना बिरामीमध्ये एकजना चाहिँ सघन उपचार कक्षामा सुधारोन्मुख हुनुहुन्थ्यो। आज उहाँले बाहिर सारेका छौँ र पनि पूर्ण रूपले उहाँहरू सन्चो भइसक्नुभयो, खतरामुक्त हुनुहुन्छ भन्नाले हामीलाई अझै 2-3 दिन 3-4 दिन अरू लाग्ने अवस्था छ। त्यति दिनसम्म उहाँहरू अस्पतालमै रहनुहुनेछ। वर्षायाम सुरु भएसँगै वनमा जङ्गली च्याउ खोज्न जानेहरूको संख्या बढेको भन्दै डाक्टर पौडेलले जङ्गली च्याउ नखान सुझाव दिनुभयो। खान मिल्ने र नमिल्ने च्याउ उस्तै हुने भएकाले नागरिकले त्यसलाई छुटाउन नसक्ने डाक्टर पौडेलको भनाइ छ। च्याउ अब शरीरको लागि प्रोटिन तत्त्व धेरै भएको खाद्य पदार्थहरूमध्ये पर्छ र स्वादिलो पनि हुन्छ। तर हामी चाहिँ के भन्छौँ भने सम्पूर्ण जनतालाई, सम्पूर्ण मानिसहरूलाई हामी के भन्न चाहन्छौँ भन्दाखेरि च्याउ खाँदाखेरि आधिकारिक विक्रेताहरूसँग मात्र किनेर खानु होला भन्न चाहन्छौँ र जङ्गली च्याउ कुन विषालु छ कुन विषालु छैन भनेर विज्ञहरूले मात्र छुट्याउन सक्नुहुन्छ। यसरी हामीले विज्ञको सहारा हरेक दिन लिन सम्भव छैन। त्यो हिसाबले जङ्गली च्याउ प्रयोग नै नगर्न अनुरोध गर्दछु, किनकि जुन जङ्गली च्याउमा चाहिँ खान हुने किसिमका जङ्गली च्याउ र फिखालु च्याउमा सामान्य मात्र भिन्नता हुन्छ र त्यो भिन्नता सामान्य मानिसले छुटाउन मुस्किल पर्न सक्दछ। यसको लागि विज्ञको नै आवश्यकता पर्दछ। त्यही भएर यो झन्झटमा लाग्नुभन्दा यो ज्यान जाने सक्ने सम्भावना छ धेरैलाई। यस्तो हुनुभन्दा चाहिँ बरु आधिकारिक विक्रेताबाट किनेको च्याउ मात्र खान अनुरोध गर्दछौँ। र अर्को कुरा चाहिँ जुनसुकै च्याउ खाइसकेपछि पनि हजुरहरूलाई केही समस्या भयो जस्तै पेट दुख्ने समस्या या सास बढ्ने या चक्कर लाग्ने जुनसुकै च्याउ खाए पनि कुनै पनि ढिला नगरिकन हाम्रो अस्पतालमा या कुनै स्वास्थ्य कर्मीहरूसँग सम्पर्कमा आउन अनुरोध गर्दछु। जङ्गली च्याउ खाएपछि पेट दुख्ने, पैतालाको माथिल्लो भाग र आँखा सुनिने तथा श्वास फेर्न अप्ठ्यारो हुने जस्ता लक्षण देखिने डाक्टरको भनाइ छ। गत चैत्र महिनाको अन्तिममा रोपिएको चैते धान पाकेपछि किसानहरू खुसी देखिन्छन्। एक रिपोर्ट। यो दृश्य हेर्दा लाग्छ असोज कार्तिक महिनामा कृषकहरू धान काट्नमा व्यस्त छन्। तर यो दृश्य असोज कार्तिक महिनाको नभई साउन महिनाको दोस्रो हप्ताको हो। गत चैत्र 29 गते सुर्खेतमा पहिलो पटक सुरु गरिएको बेमौसमी धान खेती पाकिसकेपछि धान काट्न लागिएको हो। सुर्खेतको दुलियाबीटमा रहेको दुधवंशी कृषि फर्मले सुर्खेतमै पहिलो पटक बेमौसमी धान रोपाई गरेको थियो। सरकारले बाँझो जमिन नराख्ने अभियान सुरु गरेसँगै दुधवंशी कृषि फर्मले नयाँ अभ्यास सुरु गरेको हो। 112औं दिनमा उक्त धान काटिँदैछ। वर्षे सिजन भन्दा धेरै मात्रामा उक्त धान उत्पादन भएको धान काट्दै गरेका कृषकहरूको भनाइ छ। धान काट्दै गर्नुभएकी उमेरले 80 वर्ष पुग्नै लाग्नुभएकी लीलावती ढकालले चैते धान अरू सिजन भन्दा राम्रो फलेको देख्दा निकै खुसी लागेको बताउनुभयो। उक्त बेसिजन धान सबैले लगाए भोकमारीको समस्या नहुने उहाँको भनाइ छ। मनमा एकदम हर्ख लागेको छ, तर उसको आफ्नो टाइमले हुँदो रहेछ, हामी आतिर हुँदो रहन्छ। अहिले पहिले खडेल पर्यो, पछि पानी बसेको गर्नाले एकदम मुखले मागेको धान 3 कोठा भरिया छ, अब 2 कोठा भरिन्छ भन्ने आश छ। सबैलाई गरम आइस लड सबै लागम दिदीबहिनी दाजुभाइ इष्टमित्रहरू सबै मिलाउँ आफ्नो यताउता गरम। यस्तो राम्रो चिजहरू गर्न पाइँदैन। बेसी घरभरि भयो भने त कोही दुःख पाउनेलाई 2-4 पाथी मन फुगाएर दिन पनि पाइने भयो। भोकालाई खाऊ भनेर यसो
एक दुई साग खाना चामल दिन पनि सकिने भयो। सधैँ बर्खे सिजनमा मात्रै खेतीपाती गर्ने गरे पनि यो वर्ष भने नयाँ अनुभवका साथ बेमौसमी धान खेती गर्दा निकै खुसी लागेको र यसबाट राम्रो अनुभवका साथै उत्पादन पनि राम्रो भएकाले थप हौसला मिलेको अर्का कृषक दुर्गादेवी न्यौपानेले बताउनुभयो। अब फेरि पनि 1-2 दिनमै सिजनको धान पनि लगाउने भएकाले जमिन पनि बाँझो नरहने उहाँको भनाइ छ। तर अब अनुभव थिएन, अहिले अनुभव भयो। तर बर्खामा भन्दा यसचोटिको धेरै फाइदा हुने रहेछ। अनुभव भयो, बढी फल्दो रहेछ अनि राम्रो खुसी लागेको छ। उतारिन्छ, अब अर्को रोपिन्छ होइन, अर्को धान रोपेर अर्को धान काटेर फेरि आलु लाउन सकिन्छ। कति पनि बाँझो नरहने भयो। अब यो काटिसकेर अब हामी भोलि पर्सितिरबाट अब भोलिबाट जोताउँछौँ। अब 2-4 दिनमा फेरि रोपिहाल्छौँ। लकडाउनको समयलाई सदुपयोग गर्ने उद्देश्यका साथ आफ्नो जमिनमा बेमौसमी धान खेती गरिएको र यसबाट अन्य कृषकहरूलाई पनि केही सिक्ने मौका मिलेको भगवती ढकालले बताउनुभयो। यसरी नै सबै कृषकले जमिन बाँझो नराखी केही न केही खेती गर्ने हो भने रोजगारी पनि पाउने र खाद्यान्नमा पनि आत्मनिर्भर हुने उहाँको भनाइ छ। यो लकडाउनको यो समयमा हामीले अब आफ्नो समयलाई उपयोग गर्यौँ होइन। अब हुन्छ या हुन्न, आफ्नो खेतमा रोपिहालौँ भनेर गरेको, बर्खामा रोपेको भन्दा पनि एकदमै राम्रो भयो। र हामीले यसरी अहिले चैतको महिना यसरी धान रोपेर देखायौँ। अर्को अब यस्तै बेमौसमीमा पनि हामीले रोपेको अब यस्तो धान फलेको देखेर सबै कृषकहरूले अब यसरी नै आफ्नो सिपहरू देखाउन्। अब सबैले लगाउँदाखेरि हाम्रो देशमा भोकमारी हुँदैन। अब बाहिरबाट इन्डियाबाट खाद्यान्न ल्याएर हाम्रो नेपालमा अब त्यो खाम्ला भन्ने आश गर्नु पर्दैन। आफ्नो खेतबारीमा बाँझो नराखौँ। सबैले आफ्नो खेतबारीमा अब यसरी बाली लगाइदियो भने हाम्रो देशमा बाहिरबाट आउने कुनै पनि समस्या हुँदैन। आफ्नो देशमै खाना लगाउनु सबै पुग्छ र नै मान्छेले काम पनि पाउने भयो, बेरोजगार भएर बस्न नपाउने भयो। आफ्नो छुट्टै व्यवसाय भए पनि कृषि क्षेत्रमा नयाँ अभ्यासको सुरुवात गर्ने उद्देश्यका साथ लाग्नुभएका दुधवंशी कृषि फर्मका सञ्चालक दिपेन्द्र ढकालले सोचेको भन्दा राम्रो धान उत्पादन भएको बताउनुभयो। हाललाई परीक्षणका रूपमा सुरुवात गरिएको भए पनि परीक्षणमै राम्रो उत्पादन हुँदा थप हौसला मिलेको उहाँको भनाइ छ। आफूसँग भएका साधन स्रोतलाई भरपुर, आफूसँग जे छ त्यसलाई भरपुर उपभोग गरेर त्योबाट आम्दानी लिने मनसायले नै यो गरे हो। र मैले पनि अहिले मात्रै सुरु गरे हो। 1-2 वर्ष अगाडि मैले अलिकति तरकारी खेती यो मकै खालको खेतीहरू त गरेका थिएँ। यो चैते धान पनि गरौँ न भनेर गरियो। अब यो गर्दाखेरि आफ्नो स्रोत साधनलाई भरपुर उपयोग गरेर गरौँ, हुन्छ कि हुँदैन भन्ने ट्रायलमा गरेको यो धान चाहिँ। हाम्रो बर्सातको जुन खेती हो त्योभन्दा यो खडेरीमा हामीले चैते धान चाहिँ अलि उत्पादन राम्रै भएको हामीलाई लाग्यो। अब यसमा चाहिँ आफूलाई आत्मसन्तुष्टि चाहिँ राम्रै छ, खुसी पनि लागेको छ। वर्षमा 3 खेती गर्ने गरी आफू लागिरहेको र अबको 3 देखि 4 दिनसम्म फेरि बर्खे सिजनको धान रोप्ने तयारी पनि भइरहेको सञ्चालक ढकालले बताउनुभयो। बर्खे सिजनको धान पाकिसकेपछि फेरि तरकारी खेती गर्ने उहाँको भनाइ छ। यो अभ्यासले सबैलाई सिक्ने मौका मिलेको र आगामी दिनमा सामूहिक खेती गर्ने योजना समेत बनाएको सञ्चालक ढकालको भनाइ छ। पहिलाका वर्षहरूमा रोप्ने सिजनै यही हो भन्नाले हामी अब 2-3 दिन पछाडि 25 गतेभित्र हामी चाहिँ यो खेतलाई कम्प्लिटली रोपेर भ्याउँछौँ। हाम्रो बिउ तयार छ। उहाँहरूले अलि अगाडि लाउनुभयो भने हामी पर्सिबाट सुरु गर्छौँ र हाम्रो चैते धान एक खेती हुन्छ। अनि वर्षे धान हामी मङ्सिरमा काट्छौँ। अनि पुसमा फागुन हामी फेरि 3 महिना यहाँ यो 1 बिघा हाम्रो चाहिँ आलु हुन्छ। यो तरकारी खेतीहरू आलु कोपीहरू हुन्छ। त्यस पछाडि फेरि हामी के गर्छौँ भन्दाखेरि अहिले त अलिकति ढिलो भयो ट्रायलमा। अर्को साल चाहिँ मैले के गर्छु भन्दा ठिक फागुन 15 गते यहाँ रोपाइँ गरिसकेका हुन्छु भन्नाले यो बर्सातमा आएर धान काट्नु पर्दैन कि हामी जेठको अन्तिमतिर धान काटिसक्यो। अब यसैलाई अर्को सालदेखि हामी के गर्छौँ भने यसलाई सामूहिक खेतीमा यो फाँटभरि सामूहिक खेती गर्न सकियो। र मेरो जग्गा जुन मैले यहाँ लागिरहेको छु मेरो चाहिँ वर्षमा 3 खेती हुन्छ, तर जग्गा चाहिँ कहिले पनि बाँझो हुँदैन। मैले त गरेँ। अब यो चाहिँ नै सबैलाई देख्न पनि भयो, सिक्न पनि भयो। अब सबैले आसपासमा सबैले गर्नुहोस् भन्ने मैले अनुरोध पनि गरेको छु। धेरैजना चाहिँ इच्छुक पनि हुनुहुन्छ।
उत्पादन भएको धानलाई खेरो जान नदिनका लागि आधुनिक कृषि औजारहरूको उपलब्धता प्रदेश सरकारले गराएको खण्डमा अझै सजिलो हुने सञ्चालक ढकालले बताउनुभयो। सरकारले कृषि क्षेत्रमा सामूहिक खेतीलाई पहिलो प्राथमिकतामा राख्नुपर्ने, बिउमल, कृषि औजारहरू र कृषि प्राविधिकहरू सहज रूपमा उपलब्ध गराउने हो भने कर्णालीलाई खाद्यान्नमा आत्मनिर्भर बनाउन सकिने सञ्चालक ढकालको भनाइ छ। यसमा अलिकति आधुनिकीकरण गरेर आधुनिक मेसिनहरू ल्याएर यो बारीमा नै मेसिन छिराएर बारीबाटै चाहिने यो अन्न चाहिने निकाल्ने यो मेसिनहरू उपलब्ध गराइदियो भने सुर्खेतमा भरपुर रूपमा मान्छे उत्पादन पनि हुन्छ, कृषक पनि यो झन्झटबाट सजिलोसँग चाहिने यो धान निकाल्न अथवा यो धान भनौँ न यसलाई भित्र्याउने बेला अलिकति बर्सात पनि छ, पानी पनि पर्छ, यसमा अलिकति मेहनत पनि बढी छ। यसलाई अलिक चुट्नुपर्ने, झाट्नुपर्ने, ठटाउनु पर्ने हुन्छ। यो बाली निकाल्दाखेरि मेसिनैहरू भित्राइदियो भने त कुनै समस्या छैन, धान राम्रो फल्दो रहेछ। खेती कुनै पनि 3 खेती हुने यहाँ हामीले देखिहालियो। त्यो भए हुनाले कृषिले सामूहिक खेतीमा प्राथमिकता दिने, यन्त्रीकरण गरेर किसानहरूलाई चाहिएको मेसिनरी चिजहरू, रोप्ने मेसिन, अनि यो चाहिने तपाईँको थ्रेसर, यो अटोमेटिक थ्रेसर मेसिनहरू, बिउ बिसादी र प्राविधिक अलिकति सपोर्ट गरिदियो भने यो सबैले उत्पादन गरेर त हाम्रो कर्णालीलाई पुग्ने प्रशस्त मात्रामा धान त यहीँ उत्पादन हुने चाहिँ मेरो बुझाइ छ है। बाँझो जमिनलाई सदुपयोग गरी केही न केही खेती गरी खाद्यान्नमा आत्मनिर्भर हुन सक्छौं भन्ने उदाहरणका रूपमा सुरुवात गरिएको बेमौसमी खेतीलाई निरन्तरता दिइने दुधवंशी कृषि फर्मका सञ्चालक दिपेन्द्र ढकालको भनाइ छ। उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलले हाम्रो कार्यशैली लकीरका फकीर जस्तो भएको टिप्पणी गर्नुभएको छ। मन्त्रालयको वार्षिक प्रतिवेदन समीक्षा गर्न आयोजना गरिएको कार्यक्रममा उपप्रधानमन्त्री पोखरेलले लकीरका फकीर जस्तो कार्यशैली परिवर्तन गर्न नसकिए परिणाम आउन नसक्ने बताउनुभयो। अहिलेको आवश्यकता व्यवहार, सोच र योजना अपडेट गरेर अगाडि बढ्नुपर्ने बताउनुभयो। हरेक संस्था र व्यक्तिका व्यवहार, नीति र योजना आउटडेट हुनुबाट बचाउन अपडेट हुनै पर्ने उहाँले बताउनुभयो। यो एउटा हिन्दीमा उखान छ नि, लकीरका फकीर। त्यो लकीरका फकीर भनेको के हो भने कुनै जोगीले भिक्षा माग्न हिँड्यो भने बिहान पनि त्यही बाटो, फिर्दा बेलुका पनि त्यही बाटो, सधैँभरि त्यही बाटो मात्रै हिँडिरह्यो भने उसले भिक्षा पाउँदैन अरे। अनि उसले ट्र्याक चेन्ज गरिरहनुपर्छ त्यो भिक्षा माग्ने जोगीले पनि। भनेपछि मैले यो प्रसङ्ग किन भनेको भने हाम्रो कार्य सम्पादन गर्ने शैली लकीरका फकीर जस्तो। यो लकीरका फकीर जस्तो भयो भने क्रिएटिभ ढङ्गले अगाडि जाने कुरा भएन भने वास्तवमा त्यसले परिणामहरू दिन सक्दैन। म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, अलिकति यो लकीरका फकीर हुने कुरा भन्दा पनि क्रिएटिभ ढङ्गले अलिकति जाने यो काम गर्नुपर्छ। जरुरत के हो, आवश्यकता के हो भने हामीहरूले हाम्रा व्यवहारहरू, हाम्रा सोचहरू, हाम्रा योजनाहरूलाई बेला बेलामा अपडेटेड गरिरहेनौँ भने ती हाम्रा व्यवहारहरू, हाम्रा नीतिहरू, हाम्रा योजनाहरू आउटडेटेड हुन्छन्। आउटडेटेड हुनबाट बचाउने हो भने अपडेटेड हुनैपर्छ। त्यो हर कोही, हर संस्था, हर व्यक्ति, हरेक संस्थाको नेतृत्व गर्ने व्यक्तिहरूको लागि यो एउटा अपरिहार्य कुरा हो। त्यसकारणले अलिकति यो दिशामा पनि सोच्नुपर्छ। खोइ हामीले भनेको हो भन्यो, पोहोरको जे थियो त्यही, अहिले त्यही, कमिङ इयर पनि त्यही मात्रै भइरहने, अलिकति व्यवहारहरूमा अलिकति अपडेटेड गर्नुपर्छ भन्ने कुरा मलाई लाग्छ। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज कडेलले राष्ट्रिय हित र विकासका दृष्टिकोणका हिसाबले राष्ट्रिय गौरवका आयोजनाहरूको प्रगति हुन नसकेको बताउनुभयो। राष्ट्रिय गौरवका आयोजनाहरू आर्थिक स्रोतका कारण रोक्ने अवस्था नहुने उहाँले बताउनुभयो। आयोजनाहरूको काम अगाडि बढाएर छिटो सम्पन्न हुने अवस्थामा आवश्यक लगानीको व्यवस्थापनका लागि आयोगले पहल गर्ने उहाँले बताउनुभयो। यो राष्ट्रिय गौरवका आयोजना लगायत विभिन्न आयोजनाहरूको लागि थप रकम आवश्यक पर्यो भने पनि यहाँले कामलाई अगाडि चाहिँ बढाएर लिएर जानुभयो र छिटो सिद्ध्याउनु भयो भने त्यसको व्यवस्थापन हुन्छ। म त्यसमा चाहिँ यहाँहरूलाई त्यही भन्न चाहन्छु, राष्ट्रिय योजना आयोगले त्यसको लागि प्राथमिक गर्छ। तर राष्ट्रिय हामीले विकासको हिसाबले हेर्दाखेरि चाहिँ राष्ट्रिय योजना हिसाबले हेर्दाखेरि यी खास गरी यो 4वटा जुन चाहिँ मूल मार्गहरू छन् त्यसमा अब पर्याप्त हिसाबले र हाम्रो अनुसार अगाडि बढ्न सकेको छैन कि जस्तो खालको प्रश्न चिन्हहरू खडा हुने स्थिति भइरहेको छ। फास्ट ट्र्याककै पनि जुन मितिमा हामीले चाहिँ सम्पन्न गर्ने भनेका छौँ
त्यो क्रमशः बिस्तारै ढिला हुँदै गइरहेको स्थिति छ र त्यो अवधिमा हुँदैन कि भन्ने छ। त्यस कारणले त्यसलाई अलिकति ध्यान दिनुपर्ने आवश्यकता छ र बजेट घटेको भए तापनि अब कामको इफिसियन्सीबाट त्यसलाई प्रतिपूर्ति गर्नुपर्ने आवश्यकता अहिले देखिन्छ। शुक्रबार उप प्रधानमन्त्री तथा रक्षा मन्त्री र मन्त्रालय सचिव बीच आर्थिक वर्ष 2077-78 मा रक्षा मन्त्रालयबाट गरिने मुख्य कार्यक्रम सम्बन्धी कार्य सम्पादन सम्झौतामा हस्ताक्षर भएको छ। यस्तै प्रधान सेनापति र रक्षा सचिव बीच आर्थिक वर्ष 2077-78 मा नेपाली सेना अन्तर्गत कार्यान्वयन गरिने मुख्य कार्यक्रमहरू सम्बन्धित कार्य सम्पादन सम्झौतामा हस्ताक्षर भएको हो। प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले नेपाल टेलिकमको 4G सेवा विस्तार कार्य निर्धारित समयमा सम्पन्न हुन नसक्नुको कारण समितिमा उपलब्ध गराउन सरकारलाई निर्देशन दिएको छ। नेपाल टेलिकमको सेवा प्रभावकारिता सम्बन्धमा छलफल गर्न बसेको समितिको बैठकले टेलिकमको 4G सेवा विस्तार निर्धारित समयभित्र सम्पन्न हुन नसक्नुको कारण 7 दिनभित्र समितिमा उपलब्ध गराउन सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिएको हो। समितिका सभापति कल्याणी कुमारी खड्काले बैठकका निर्णय सुनाउँदै टेलिकमले 4G सेवा विस्तारमा भएको ढिलाइएको कारण 7 दिनभित्र उपलब्ध गराउन निर्देशन दिनुभएको हो। टेलिकमले प्रदान गर्ने सेवा प्रभावकारी नभएको जनगुनासो आएकोले गुणस्तरीय र नागरिकले अपेक्षा गरे अनुरूप सेवा विस्तार गर्नका लागि कार्ययोजना तयार गरी 30 दिनभित्र समितिमा पेश गर्न समेत समितिले मन्त्रालयलाई निर्देशन दिएको छ। नेपाल टेलिकममा रणनीतिक साझेदार भित्राउन अगाडि बढाइएको प्रक्रियाको सन्दर्भमा कस्तो मोडालिटीमा काम भइरहेको छ भन्ने सम्बन्धमा स्पष्ट नीतिगत व्यवस्था गरी सोको जानकारी गराउन समेत समितिले मन्त्रालयलाई निर्देशन दिएको छ। नेपाल टेलिकमको 4G सेवा विस्तार निर्धारित समयभित्र गुणस्तरयुक्त रूपमा सम्पन्न हुन नसक्नुको कारण 7 दिनभित्र समितिमा उपलब्ध गराउन समिति नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई मन्त्रालय र नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन गर्दछ। राज्यको सेवा प्रदायकको रूपमा रहेको नेपाल टेलिकमको सेवा प्रभावकारी हुन सकेको छैन। कोभिड-19 का कारण हाल धेरै जसो निजी कम्पनीले घरैबाट इन्टरनेट मार्फत सेवा सञ्चालन गरिरहेका छन्। स्कुल, कलेज, ब्याङ्क तथा वित्तीय संस्था लगायतका विभिन्न सञ्चारका माध्यमहरू पनि इन्टरनेटमा नै आधारित भएर सेवा प्रवाह गरिरहेका छन्। त्यति हुँदाहुँदै पनि नेपाल टेलिकमले प्रदान गर्ने सेवा प्रभावकारी नभएको गुनासो आम नागरिकबाट उठिरहेको सन्दर्भमा टेलिकमले प्रदान गर्ने सेवा प्रभावकारी गुणस्तरीय र आम नागरिकहरूले अपेक्षा गरे अनुरूप बनाउन टेलिकमका आगामी कार्ययोजना स्पष्ट रूपमा 30 दिनभित्र समितिमा पेश गर्न समिति नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई निर्देशन गर्दछ। समितिले नेपाल दूरसञ्चारसँग आबद्ध नेपाल टेलिकम र अन्य निजी सेवा प्रदायक संस्थाहरूबाट गत आर्थिक वर्षमा ग्राहकहरूलाई वितरण गरेको सिम कार्डको विवरण 7 दिनभित्र उपलब्ध गराउन समेत मन्त्रालय र दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिएको छ। त्यस्तै नेपालभित्र सञ्चालित दूरसञ्चार संस्थाहरूको आर्थिक अवस्थाको विवरण समेत माग गरेको छ। हवस् त आजका लागि सुनगावा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। सरकारले लकडाउन खोले यता कोभिड-19 को संक्रमण झनै फैलिन सक्ने चिकित्सकहरूको ठहर। बजारमा भइरहेको भिड कम गर्न विभिन्न प्रयास थालेको प्रशासनको भनाइ। जाजरकोटमा विषालु च्याउ खाँदा मृत्यु हुनेको संख्या 5 पुग्यो। बिरामी मध्ये एकजनाको अवस्था अझै गम्भीर रहेको प्रदेश अस्पतालका डाक्टर केएन पौडेलको भनाइ। चैत्र महिनाको अन्तिममा रोपिएको चैते धान पाकेपछि किसानहरू हर्षित। बर्खे धानभन्दा चैते धानले धेरै मात्रामा उत्पादन दिएको कृषकहरूको दावी। हाम्रो कार्यशैली लकीरका फकीर जस्तो भएको रक्षा मन्त्री ईश्वर पोखरेलको टिप्पणी। अहिलेको आवश्यकता अनुसारको सोच र योजना अपडेट गरेर अगाडि बढ्नुपर्ने। 4G सेवा विस्तार कार्य समयमा सम्पन्न हुन नसक्नुको कारण उपलब्ध गराउन समितिको निर्देशन। नागरिकले अपेक्षा गरे अनुरूप सेवा विस्तार गर्नका लागि कार्ययोजना तयार गर्न सुझाव। हवस् त अहिलेका लागि सुनगावा खबर सकिएको छ। यदि तपाईहरुसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगावा टेलिभिजन वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि sungavatv@gmail.com। सुनगावा टेलिभिजन फेसबुक पेजमा पनि फलो गर्न सक्नुहुन्छ। साथै सुनगावा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगावा खबरबाट सम्पूर्ण युनिट सहित म रेशम कुमार साई पनि बिदा हुन्छु। हवस् त नमस्ते। सुनगावा टेलिभिजन हेर्दै गर्नुहोला।